जीसीआई सिद्धार्थ नेपाल रूपन्देहीको वर्ष 2023 को अध्यक्षमा मनोज भण्डारी निर्वाचित हुनुभएको छ। शनिबार भैरहमा आयोजित 47 औं वार्षिक साधारण सभा तथा शाखा अधिवेशनबाट अध्यक्षमा भण्डारी सर्वसम्मत निर्वाचित हुनुभएको हो। जीसीआई सिद्धार्थको कार्यकारी उपाध्यक्षमा क्रतेश कुमार श्रेष्ठ, अर्जुन कुमार उपाध्यक्षमा, प्रमोद रिजाल, आकाश पौडेल र भीमबहादुर थापा निर्वाचित भएको प्रमुख निर्वाचन आयुक्त ओम कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै निर्देशकहरूमा सुमेर विक्रम खाँड, सिद्धार्थ खनाल, विनोद बराई र दिनेश केवट निर्वाचित भएको निर्वाचन समिति संयोजक देवराज न्यौपानेले जानकारी दिनुभयो। बाँकी रहेका पदहरूमा निर्वाचित अध्यक्ष पदस्थापनमा मनोनित गर्न जेसिस परम्परा अनुसार पदस्थापनका दिन गरिने न्यौपानेले जानकारी दिनुभयो। सिद्धार्थ जेसिस वर्ष 2022 का अध्यक्ष कमल जेसीले एक वर्षको अवधिमा 25 बढी कार्यक्रम सम्पन्न गर्नुभएको छ। साधारण सभामा जेसिसका अगुवाहरू ओम कुमार श्रेष्ठ, दिलीप भट्टराई, सुदर्शन नेपाल लगायतले बोल्दै जेसिसको गरिमा र ओच अनुसार काम गर्न जेसिसका नेतृत्वलाई आग्रह गर्नुभएको थियो। कमल जीसीको अध्यक्षतामा सिद्धार्थ नगर नगरपालिका प्रमुख इस्तियाक अहमद खानको प्रमुख आतिथ्यता, आकाश पौडेलको संयोजन, दीपक सापकोटाको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो।